यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 मा छौँ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 विशेष गरी किर्तिपुर नगरपालिका, चन्द्रगिरी नगरपालिकाका 3 देखि 11 नम्बर वडा र दक्षिणकाली नगरपालिका पर्दछ। नमस्कार, म ऋषि खतिवडा, क्यामेरामा हुनुहुन्छ प्रकाश बुढाथोकी। हामी आज यस क्षेत्रमा आइरहँदा यहाँका स्थानीय तथा मतदातासँग यहाँका समस्या के कस्ता छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ र आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको माहौल कस्तो छ भन्ने विषय पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 हो। यति बेला हामी किर्तिपुर नगरपालिकामा छौँ र हामी यहाँका स्थानीयलाई पनि सोध्नेछौँ कि अहिलेको निर्वाचन प्रणाली र प्रतिनिधि सभामा प्रतिनिधि सभा सदस्यहरूले गरेका काम कस्तो छ भन्ने विषय यस स्थानीय तहका स्थानीय प्रतिनिधि अथवा भनौँ यहाँका स्थानीयवासीहरूसँग कुराकानी गर्दैछौँ। तपाईँको परिचय दिनुहोस् न। मेरो नाम प्रेमबहादुर पाण्डे। पछिल्लो समय यस निर्वाचन क्षेत्रबाट निर्वाचित प्रतिनिधिहरूले विशेष गरी संविधान सभा अथवा प्रतिनिधि सभाका लागि निर्वाचित भएर जाने सदस्यहरूले गरेको कामबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? यो कामप्रति हामी त्यति सन्तुष्ट छैनौँ र जनताप्रति जनप्रतिनिधिहरू पनि त्यति उत्तरदायित्व भएको देखिएन। त्यस कारणले गर्दा हामी यसप्रति त्यति सन्तुष्ट छैनौँ। यहाँबाट जितेर जाने राजन केसी हुनुहुन्छ, होइन? त्यसो त देशभरकै 165 क्षेत्रबाट निर्वाचित भएर प्रत्यक्ष रूपमा निर्वाचित भएर आएका प्रतिनिधि सभा छन्, सदस्यहरू छन्। ती सदस्यहरूले चाहिँ संविधान सभा अन्तर्गत अथवा संविधान सभाले प्रदत्त गरेको अधिकार प्रयोग गर्दै तिनीहरूले राम्रो काम गरेको जस्तो लाग्छ तपाईँलाई? अब यो राजन केसीको अगमा त केही गर्नुभयो होला भने, तर समग्र देशको विकासमा हेर्ने हो भने खास जनप्रतिनिधिहरूले त्यो जनताप्रति उत्तरदायित्व भएको हामी देख्दैनौँ। र अहिलेको सन्दर्भमा हेर्ने हो भने संविधान अनुसार पार्टी चलेको पनि हामीले त्यही देख्दैनौँ। खालि आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत हित, खालि त्यो त त्यसमा समय बिताएको, देश र जनताको निम्ति काम नगरेको भन्ने त्यतातिर ध्यान जान्छ। त्यसैले अहिले यो पार्टीप्रति अथवा जुनसुकै पार्टीप्रति नेपालका नेपाली काङ्ग्रेस, नेकपा, एमाले, माओवादी, यी जति पनि पार्टी छन् नेपालमा पहिलेदेखि भएका पार्टीप्रति मान्छेको त्यति जनआकर्षण छैन र यिनले संविधान, विकास र हरेक जनताको जुन सरोकारको विषयमा, जुन बेरोजगारीको समस्या, जुन शैक्षिक व्यवस्थाको शैक्षिक जुन चाहिँ एउटा पठन पाठनको व्यवस्था र हरेक सेक्टरमा खालि एउटा चाहिँ भ्रष्टाचारको गन्दा आएको हुनाले मानिसहरूमा त्यति उत्साह यो व्यवस्थाप्रति व्यक्तिले गर्दा यो व्यवस्थालाई वितीक्षण बनायो, व्यवस्था राम्रो छ किनभने यत्रो जनआन्दोलन, यत्रो सशस्त्र द्वन्द्व गरेर यत्रो चाहिँ देशको लागि भनेर लडे, तर तिनीहरूको ती शहीदहरूको जुन चाहिँ सपना हो त्यो सपना पुर्याउन सकेन र यिनीहरूले गर्दाखेरि त्यो शहीदहरूको सपना चाहिँ अधुरो हुन पुग्यो भन्ने लाग्छ मलाई। प्रतिनिधि सभामा प्रतिनिधि सभा सदस्यहरूले के गर्नु पर्थ्यो, होइन? विशेष गरी यहाँबाट जितेर जाने त विधायकका रूपमा रहन्छन्, उनीहरूले के काममा चाहिँ भोले जस्तो लाग्छ तपाईँलाई? यो जनप्रतिनिधिहरू जब जितेर गइसकेपछि जनताको समस्याप्रति एकाकार हुनुपर्थ्यो र जुन चाहिँ बेरोजगारी हो, जुन देशको समस्या हो, जुन विकास निर्माण हो, जुन सम्पूर्ण यो एकीकृत गरेर लिएर गएर देशको लागि हितको लागि गर्नुपर्थ्यो। यिनीहरूले राष्ट्रिय सुरक्षाको निम्ति पनि हाम्रो भारततिर जुन चाहिँ हाम्रो दक्षिणतिर भारतले त्यत्रो अतिक्रमण गरेको छ त्यसको बारेमा मतलब बोल्दैन, कुनै पार्टी बोल्दैन। यिनीहरू भागभन्डामा खानका लागि मात्रै यिनीहरू मिलेर चाहिँ यिनीहरू रातारात यिनीहरू सम्झौता गर्छन्। तपाईँको परिचय दिनुहोस् न। मेरो अमर बहादुर माली हो। यस क्षेत्रबाट निर्वाचित भएर जाने प्रतिनिधित्वहरूले यस क्षेत्रमा गर्नुपर्ने विकास निर्माण, बाटो, सडक, पूर्वाधार निर्माणका कामहरू कसरी गरिरहेका छन्, राम्रोसँग गरिरहेका छन् त? अब यसपालि चाहिँ को कुरो थियो, पहिलाको चाहिँ नि अब आफ्नो मालीले अध्यक्षको चाहिँ नि जिज्यो यस्तो यसले विकास गरेछ, होइन? यो पोखरा सर्विस जम्मै बनायो, हरेक पार्टी चाहिँ पोहरू बनायो। अब त्योभन्दा राम्रो आयो भने हामीले चाहिँ अब चाहिँ विचार गरेर दिने फोहोर छ, त्यही हो। अब धेरैजनाले चाहिँ फोहोर काङ्ग्रेसले पनि दिइसक्यो, माओवादीले पनि दिइसक्यो, अब एमएलए पनि दिइसक्यो, होइन? अब हामी एक दिसपछि चाहिँ एकदम अब टोलमा बसेर सबै दाजुभाइ मिलेर अब मिटिङ बसेर गर्ने भोट दिने हो, राम्रो मान्छे दिने। राम्रो मान्छे तपाईँहरूले चाहिँ कसरी छनौट गर्नुहुन्छ? अब हामीभन्दा चाहिँ जान्ने परेको मान्छे छ नि,
त्यसले चाहिँ अब चाहिँ नि टोलमा पार्टीमा जाने मान्छे अब उनीहरूले चाहिँ नि कुन चाहिँ नि पार्टीमा लिएर चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो देशमा के गर्नु पर्यो टोलमा के गर्नु पर्यो भनेर उनीहरू चाहिँ चाहन्छ चाहेर चाहिँ नि सुताउँछ नि उनीहरूको शरणमा हामी जाने अब हामीले एक्लो गर्नु मिल्दैन टोलमा भएपछि अब टोलमा रहेर तपाईँहरू सामूहिक छलफल गर्नुहुन्छ त्यसपछि एकजनालाई दिनुहुन्छ दिनुहुन्छ राम्रो मान्छेलाई दिने यसअघि पनि त्यस्तै गर्नुहुन्थ्यो यसअघिको निर्वाचनमा त्यही पनि हो अब हामीले चाहिँ राम्रो मान्छे छन्दा खै अब खाने मान्छे मात्रै पाएछ यसअघि यस क्षेत्रबाट चाहिँ माओवादीका अध्यक्ष पुष्पकमल दाहाल पनि निर्वाचित भएको क्षेत्र हो तपाईँहरूले विजय गरेर पठाउनु भएको थियो यस क्षेत्रमा उहाँले गर्नुपर्ने जस्तो काम गर्नुभयो त उहाँले पनि केही मुखले भनेर गएको भाषणमा बोलेको केही एउटा पनि काम गरेको छैन किसिमको उहाँले पनि गरेको छैन होइन अब मैले जितेर जाने होइन राजन केसी नेपाली काङ्ग्रेसका राजन केसीले जित्नु भएको थियो यसअघि उहाँले गरेको काम चाहिँ कस्तो लाग्यो अब खोइ उहाँलाई पनि गरेको त ठिक छैन जस्तो अब हामीले चाहिँ अब यो चाहिँ अब सबैको हेरिसक्यो अब यसै आउँले स्वतन्त्र मान्छेलाई नै जिताएर हामी अब राम्रो चाहिँ देश बनाउने चाहन हामी चाहन्छौँ तपाईँको परिचय दिनुहोस् न हजुर मेरो हिराकाजी मानन्दर वडा नम्बर 3 क्षेत्र नम्बर 10 यो 10 नम्बर क्षेत्रमा हामी आइरहेका छौँ यस क्षेत्रमा नेपाली काङ्ग्रेसका राजन केसी यसअघि निर्वाचित भएका थिए होइन यसपटकको निर्वाचनमा पनि उनले फेरि मनोनयन दर्ता गरेका छन् उनको कामबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ होइन राजन केसीको विषयमा त हामी सन्तुष्ट नै छौँ हामीले उहाँको अब हामीले सुने अनुसार चाहिँ नि अब हाम्रो यो बाघ भैरमा पनि यो छान छाउनेमा पनि उहाँको अब सभासदको कोषबाट उहाँले गरेको 70-80 लाख चाहिँ उहाँले ल्याउनु भएको रहेछ माथि अब त्यो छाना पनि छाइसक्नु भएछ हामी राजन केसीबाट हामी सन्तुष्ट नै छौँ एउटा नेताले पैसा ल्याउँदैमा सन्तुष्ट हुनुपर्छ भन्ने हो होइन एउटा कुरा भने पैसा मात्रै ठुलो होइन कि उहाँले अब हाम्रोमा चाहिँ नि अब जुन हामी कार्यक्रमतिर हुँदाखेरि उहाँको एउटा चाहिँ अब हाम्रो सम्मेलनमा अब केही हाम्रो चाहिँ नि अब भनौँ न अब हाम्रो यो हाम्रो नुडा भिन्टुनाहरूमा पनि उहाँ उपस्थित हुनुहुन्छ त्यसमा उहाँको अब एउटा चाहिँ आफ्नो परिचय दिनुहुन्छ जुन ठाउँमा पनि हामीले चाहिँ अब एउटा उहाँको पनि अब जुन बोलाउने ठाउँमा पनि उहाँ चाहिँ उपस्थित भएर हामी जनता माझ चाहिँ उहाँ चाहिँ आउनुहुन्छ हामीलाई जितेर गएपछि बिर्सिनु भएको छैन भन्ने विषय जितेर गएपछि उहाँले चाहिँ बिर्सिएको अहिलेसम्म चाहिँ छैन यस क्षेत्रमा होइन उहाँले गर्नुपर्ने अन्य कामहरू होला विकास निर्माणको काम खानेपानी सरसफाइ लगायत राज्यको नीति निर्माण तह यो त विशेष गरी ऐतिहासिक पर्यटकीय क्षेत्र पनि यो किर्तिपुर यसको प्रवर्धन विकासका लागि चाहिँ उहाँको भूमिका कस्तो देख्नुहुन्छ उहाँको भूमिका भनेको अब यो अब हाम्रो जुन भनौँ न अब हामीले अब यहाँ किर्तिपुरमा मात्र सुने हुन त अब अन्त पनि सुनेको मात्र कुरो फर्पिङ पनि उहाँको चाहिँ धेरै नै योगदान छ भन्ने चाहिँ हामीले चाहिँ सुनेको छु फर्पिङतिर पनि यसो बुझ्दाखेरि अनि हाम्रो यो पाङ्गातिर भयो उहाँको धेरै योगदान छ भन्ने चाहिँ हामीले राजन केसीबाट चाहिँ राजन केसीको चाहिँ नि यस्तो यस्तो योगदान छ भन्ने चाहिँ हामीले चाहिँ सुनेको छौँ हामीले यस क्षेत्रमा 2064 सालको संविधान सभा निर्वाचनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि निर्वाचित भएको क्षेत्र होइन 2070 चाहिँ राजन केसीले यस क्षेत्रमा प्रतिनिधित्व गर्नुभएको छ 2079 सालको निर्वाचनमा पनि उहाँले चाहिँ अहिले आफ्नो उम्मेदवारी दिनुभएको छ प्रचण्डको भूमिका र राजन केसीको भूमिका दुईवटाको तुलना गर्ने भने कसको राम्रो त्यही हो नि अब प्रचण्डको भन्दाखेरि पनि अब हामीले प्रचण्ड यहाँ चाहिँ उहाँ पहिले एकजना 10 नम्बर क्षेत्रबाट जित्नुभएको थियो उहाँले अब त्यसपछि उहाँको हाम्रो अब त्यति चाहिँ अब राजन केसी एउटा चाहिँ हाम्रो यहाँ चोबारको स्थानीय नि झनौ भन्नु पऱ्यो हाम्रो वरैमै पर्ने उहाँ चाहिँ अब त्यति हाम्रोसँग चाहिँ परिचय हुनुहुन्छ चाहिँ राजन केसी चाहिँ यताबाट हाम्रै बोलाउने कार्यक्रममा आउनुहुन्छ अब पुष्पकमलजी त जितेर गएपछि हाम्रोमा त त्यति अब खासै चाहिँ त्यति हामीले भेट पनि छैन त्यस्तो अब उहाँसँग चाहिँ हामी त्यति चाहिँ नजिक छैन देशमा यस्ता नागरिक धेरै छन् जसको आफ्नो सम्पत्ति छ जसको आफ्नो भूमि छ तर उनीहरूको लाल पूर्जा छैन हामी किर्तिपुर नगरपालिकामा आइपुग्दा यहाँ पनि यस्ता आफ्नो घर हुने तर लाल पूर्जा नहुने समस्याबाट पीडित केही यहाँका स्थानीय हुनुहुन्छ तपाईँको नाम बताइदिनुहोस् न हामीलाई मेरो नाम जितलाल हजुर कति भयो तपाईँ यो किर्तिपुर क्षेत्रमा बस्न थालेको तपाईँ किर्तिपुर क्षेत्रमा बसेकै 82 वर्ष भयो जलपाइगुडी किर्तिपुरमा भने कि भनेपछि तपाईँको बुवाहरू पनि अथवा हजुरबाहरू पनि यहीँ तर तपाईँहरू तपाईँले यसअघिको हाम्रो अनौपचारिक कुरामा भन्नुभएको थियो हामीसँग लाल पूर्जा छैन भनेर हजुर पहिलेदेखि अब बुवाहरूले पनि लाल पूर्जा मिल्यो भने दिन्छु भने चाहिँ खै अहिलेसम्मको मिलेको छैन हजुरको मिलाइदिन्छु यसपालि मिलाउँछ भन्छ आउँछ ऊ आउँछ त्यही हो नेताहरू आउँछन् मिलाइदिन्छु भन्छन् त्यो भोट माग्नु आउँछ हजुरको
है अनि फोर खसाल्यो त्यो हरायो भोट कार्ड चाहिँ छ तपाईँहरूको भोट हाल्ने कार्ड चाहिँ छ नेताहरू आउँछन् भोट माग्छन् दिने परिवारहरूको कति हुनुहुन्छ तपाईँहरू जस्तो यसरी जग्गा छ तर लाल पूर्जा छैन जस्ता व्यक्तिहरू चाहिँ कतिजना जति हुनुहुन्छ यहाँ चाहिँ यो टोलमा मैले तपाईँको कमसेकम 10-12 होला यो टोलमा मैले किर्तिपुर नगरपालिका 3 नम्बर वडामा 10-12 भन्दा बढी व्यक्तिहरूको चाहिँ लाल पूर्जा छैन यही टोलमा मैले भनेको यहाँदेखि त्यहाँसम्म लाल पूर्जा नभएकोहरूको यो जग्गा चाहिँ सरकारी जग्गामा बनेको भएर लाल पूर्जा नभएको हो कि कारण चाहिँ के हो अब त्यो त थाहा छैन हजुरको है अब भोरो मान्छेले के थाहा त्यो पहिलेदेखि पनि मैले हाम्रो चन्द्रपुर त्यो पञ्चायत कालमा भएको अहिले सालको नापीले पनि तपाईँहरूको आफ्नो नङसाङ्कन गर्दैन त्यसो भए लाल पूजा तपाईँको चाहिँ बाहिर गाउँमा दिएको थिएँ म मैले चाहिँ अब मेरो घर त त्यो बेला सानो छ अहिले त पाटे ठुलो भयो त्यो बेलामा चाहिँ तपाईँको ढुवानो भएको नभएको घरको चाहिँ लाल पूजा आउँदैन भने चाहिँ मैले फ्याँकिदियो हजुरको त्यो पैसा खुवाउने चाहिँ त्यति मिलाइदियो त्यही हो कर्मचारीको हाम्रो चाहिँ त्यो तल खुवाउने त्यो खुवाउने भने मान्छे झन् चाहिँ छैन त्यस्तो हजुरको अब फेरि निर्वाचन आउँदैछ मङ्सिर 4 होइन तपाईँहरूको समस्या चाहिँ कसरी राख्नुहुन्छ त नेताहरूलाई के भन्नुहुन्छ त्यही हो हामीले चाहिँ अब म बाँचन जेलसम्म त भयो अब कति बाँच्छको है त्यति बाँचेको छैन 82 भयो अब त्यही हो हामीले चाहिँ अब नातिहरूले चाहिँ खोइ हजुरबा अहिलेसम्म लाल पर्दा छैन भन्छ अब मिलाउला भन्छ खोइ वार्डमा पनि कति जाने अब ल पाङ्गातिर चाहिँ सबैको मिलायो नहुनेको यो त मिलेको छैन काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 70,000 मतदाता छन् हामी आइपुगेको यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 9 यहाँका समस्या के कस्ता छन् भन्ने विषय पनि बुझिरहेका छौँ यो चन्द्रगिरी नगरपालिका 2 नम्बरदेखि 11 नम्बर वडासम्म यस क्षेत्र नम्बर 10 पर्दछ त्यसो त चन्द्रगिरी नगरपालिकासँगै किर्तिपुर नगरपालिका र दक्षिणकाली नगरपालिका पनि यस निर्वाचन क्षेत्र नम्बर 10 पर्ने गर्दछ हामी यहाँका स्थानीयसँग थप विषय बुझिरहेका छौँ तपाईँको परिचय दिनुहोस् न मेरो दुर्गा सुनार मेरो चाहिँ कति भयो तपाईँहरू यस क्षेत्रमा बसोबास गर्नुभएको ए थुप्रै भइसक्यो बुढो ससुराहरूको पाला पनि सधैँ हिउँ हो धेरै भइसक्यो तपाईँहरूको यस क्षेत्रमा चाहिँ सेवा सुविधाहरू के कस्ता छन् होइन विकास निर्माणका कामहरू भएका छन् कि छैनन् हजुर अब पहिला नि जितेर हामीलाई पानीको धेरै दुःख थियो पानी लिएर आइदिनु भयो अनि त्यसको लागि अब सुख छ राम्रो छ अनि बाटो सानो थियो अब अहिले अब आफ्नै जग्गा जिम्मी नै पेलेर ठुलो बनाएको हो बाटो चाहिँ अनि अब बाटो चाहिँ ठुलो भयो त्यसमा पनि खुसी नै हुनु परेछ अब पेले नि खुसी नै हुनु परेछ आफ्नो गए पनि तपाईँहरू यस क्षेत्रमा कृषि कर्म पनि गर्नुहुन्छ होला होइन कृषि होइन खेतीपातीको काम पनि गर्नुहुन्छ हजुर गर्छु अरूले पनि गर्छन् म नि गर्छु तरकारी नि लगाउँछु म कामहरू गर्छन् तपाईँहरूले कृषि कर्म अथवा खेतीपाती गर्दै गर्दा चाहिँ तपाईँहरूलाई चाहिने मल बिउ होइन तपाईँहरूलाई चाहिने जनशक्तिहरू तालिमहरू चाहिँ कतिको पाउनुभएको छ ए मलहरू त अब पहिला चाहिँ अब हामीले पैसै तिरेर ल्याउने हो पैसै तिरे पनि पाइन्थ्यो अहिलेको पालि चाहिँ पैसै तिर्छु भन्दैन हामीलाई 3,000-3,200 मलको भन्नुभयो त्यस्तो महँगो पनि लिएर तिरेर हाल्यौँ हामीले कति तिर्नुहुन्थ्यो पहिला अनि अहिले चाहिँ 3,000-3,200 तिर्नु पऱ्यो पहिला त 1,000 रुपियाँ 1,050 घरै लिएर आइदिनुहुन्थ्यो अहिले त महँगो तिरेर पनि पाएनौँ झगडै पर्ला जस्तो भएर पनि थोर थोरै ल्याएर हाल्यौँ अब मल चाहिँ महँगो पऱ्यो तरकारी चाहिँ सस्तो भयो हामीलाई अहिले बेच्दाखेरि चाहिँ सस्तो बेच्नु पऱ्यो सस्तो बेचिरहेको छौँ सर हामीले त एकदम महँगो खर्च गरेर सस्तोमा चाहिँ खेतीपाती गर्न बाध्य हुनुभयो अब 65-60 रुपियाँ किलो मलको पैसा तिरेर अब अहिले 60-65 काउली बेच्नु परेछ 70 अनि घाटा त धेरै घाटा छ नि के गर्नुपर्छ त तपाईँहरूको होइन यस क्षेत्र यसरी मिहिनेत गर्नुहुन्छ वर्षौँभरि मिहिनेत गर्नुहुन्छ तर लास्टमा चाहिँ 1 रुपियाँ पनि बस्ने अवस्था आइदिएन उल्टो ऋण लाग्ने अवस्था हुन्छ होइन यस्तो अवस्थालाई सुधार गर्नलाई चाहिँ के गर्नुपर्छ त ए मलहरू सस्तो भइदिए हुन्थ्यो अब बेच्दाखेरिलाई बजार भाउ राम्रो भइदिए हुन्थ्यो अनि हामीलाई चाहिँ अब औषधीहरू पनि कति महँगो हुन्छ अलिक सस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ नि
निर्वाचनमा जितेर जाने नेताहरूले चाहिँ के गर्नुपर्छ त तपाईँ क्षेत्र तपाईँको यो क्षेत्र विकास गर्नका लागि चाहिँ? अब आएर यस्तो के कसो छ यस्तो टोलमा नि आएर यसो बुझ्दैदेखि चाहिँ केही कुराहरू राख्न पाइन्थ्यो जस्तो लाग्छ, राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब नजित्युन्जेल चाहिँ भोट माग्न आउँछन्, जितेपछि अनि फर्केर नि कोही नआउनुहुन्छ न। अब अहिलेको दाई चाहिँ आउनुहुन्छ जितेपछि नि, उहाँले नजित्दा नि हामीलाई राम्रो गर्नुभएको थियो, जितेपछि नि जेस राम्रै गर्नुभएको छ। अहिलेसम्म चाहिँ भोलि के गर्नुहुन्छ थाहा छैन। महँगीले आकाश छोइसक्यो होइन, आम्दानीभन्दा खर्च ठुलो भइसक्यो, आम्दानी कम छ। अब केही गर्न लायो भने 1100 पर्ने, मलाई अहिले चाहिँ हामीले 3,045 त्यस्तो परिरहेछ। अनि हामीले 60 रुपियाँ किलोकै 60 रुपियाँ 65 रुपियाँ तिरेर कृषिलाई लगानी गर्न परिरहेको हुन्छ। अनि हामीले गरेको त्यो परेको लगानी पनि हाम्रो उठ्दैन, अनि त्यसमा चाहिँ खासै छैन। बजार भाउ अब सट्टै घटिसक्यो, अब हामीले तरकारी बेच्ने बेला भावै छैन। 60 रुपियाँ किलोको मोल किनेर हामीले तरकारीहरू लगायो, अब अहिले हामीले काउली बेच्ने बेला 50 झरिसक्यो, 50-60 नि बल्ल बल्ल बेच्नुपर्छ, त्यस्तो भइसक्यो। अनि हाम्रो चाहिँ खासै चाहिँ सजिलो छैन हामीलाई दैनिकी गुजारा गर्नलाई। अब धनी मनी अब राम्रो आम्दानी हुनेलाई त सजिलै हुन्छ, जति नै महँगो भए नि अब थोरै आम्दानी हुने, आम्दानीको कमजोरी हुनेलाई चाहिँ गाह्रै छ। महँगी अब 1500 परे चामल अहिले 2200 पुग्यो, 1550 ल्याउने गरेको चामललाई 2200 पुग्यो। अब यो महँगी चाहिँ एकदमै नियन्त्रण भइदिए हुन्थ्यो। अब अहिले जसले जितिरहनु भएको छ उहाँहरूले पनि यो घटाउनलाई चाहिँ पहल गर्दै हुन्थ्यो, अनि गाउँको लागि चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ त्यो कुराहरूमा ध्यान दिए हुन्थ्यो। अनि यो कृषि गर्नलाई चाहिँ हामीलाई एकदमै गाह्रो छ, मल बिउदेखि बढेर हरेक कुरामा हामीलाई सर्टेजै छ। हामी 2-3 घन्टा मलको लागि लाइन बस्यौँ, लाइन बस्दा नि बेलुका 7 लाइन बसेर हामी त्यतिकै फर्क्यौँ मल नपाएर। अनि भोलि त्यो दिन 10 किलो बाँडेको थियो, भोलिपल्ट गएर दुईजनाको नामबाट लेखाएर हामीले बल्ल बल्ल 10 किलो मल लिएर, त्यो 10 किलो मलले एक छेउ पनि लाग्दैन, हामीलाई 2-3 बोरा मल चाहिने हुन्छ। त्यस्तो महँगो गरेर हामीले काउली लगायौँ, अहिले खासै भाउ छैन त्यति राम्रो। यहाँ त नेताहरूले त मलहरू उपलब्ध गराइदिउँ हामीले भनेर पनि कतिपयले भनेको हुन्छन्, तपाईँहरूले त पाउनुभएको रहन्छ नि है? हामीले त मलहरू त त्यस्तो त पाएको छैन, त्यही पाएन भन्दा 10 किलो मल चाहिँ लिएर आएको, त्यो सरकारी मल चाहिँ 10 किलो मल लिएर आएको, 30 रुपियाँ कि कति रुपियाँ किलोमा लिएर आएको थियौँ हामीले, 30 रुपियाँ किलोमा लिएर आएको 10 किलो मल। त्यही पनि बल्ल बल्ल लाइन बसेर बिहान बेलुका 4 बजेदेखि लाइन बसेँ, बेलुका 7 लाइन बसेर त्यत्तिकै आयौँ, अनि भोलिपल्ट गएर लिएर आएको 10 किलो मल लिएर आएर, अनि पछि महँगो आएपछि अनि हामीले महँगै मलमा पैसा तिरेर लिएर आएर हाल्यौँ। दर्शकवृन्द, हामी यति बेला यो चन्द्रगिरी नगरपालिकामा आइरहेका छौँ। यो काठमाडौँ क्षेत्र भनिए पनि यस क्षेत्रका स्थानीयहरू कृषि कर्म गरिरहेका हुन्छन्, तर उनीहरूले भनेको समयमा मल बिउखातहरू पाइरहेका हुँदैनन्। हामीसँग उहाँहरूले गर्नुभएको गुनासो हामी थप विषय पनि उहाँहरूसँग सुन्दैछौँ। यस क्षेत्रमा विद्यालय स्वास्थ्य चौकीको अवस्था चाहिँ कस्तो छ? विद्यालय स्वास्थ्य चौकीहरू ठिकै छ, राम्रै छ, विद्यालयहरू पनि राम्रै भइरहेछ। अब यहाँ पर नारायणजन छ, त्यो पनि राम्रै भइरहेको छ। पहिला त सानो छाप्रो थियो, अब अहिले सबैजनाको सहयोगले होइन राम्रो बनेको छ विद्यालय। अनि संस्था त्यो स्वास्थ्य चौकीहरू पनि राम्रै छ, ठिकै छ। त्यहाँबाट पाउनुपर्ने सुविधाहरू हामी सबैले पाइरहेकै छौँ, राम्रै छ। बाटोको लागि पनि अब राम्रै छ, बाटो पनि ठुलो भयो, पहिला सानो थियो अहिले ठुलो भयो। पानी थिएन, पानीको लागि हामी 2-4 घन्टा लाइन बसेर ल्याउनु पर्थ्यो, पानी पनि आयो। पानी पनि अब बोरिङको पानी प्रशस्तै छ, एक दिन बिराई 1000 लिटर जस्तै पानी आउँछ हामीलाई, जति पनि पुगिरहेछ। पानीको लाइन राम्रै छ। अब कृषि अनि रोजगारी चाहिँ हाम्रो छैन क्या? पानी चाहिँ छ, प्रशस्तै छ भन्दा पनि हुन्छ पानी चाहिँ, तर त्यसको युनिटमा चाहिँ अलिकति महँगो भएको कारणले नै हामीले नै यही ठाउँबाट निकालेको पानी, यही ठाउँबाट भइरहेको पानीलाई पनि हामीले महँगो तिरेर खानुपर्छ, चलाउनुपर्छ। त्यसमा चाहिँ अलिकति असहज भइरहेको छ हामीलाई होइन, त्यही भएर चाहिँ अलिक गाह्रो नै पर्छ। तब पानी युज हुन्छ, धेरै नै युज हुन्छ, तर युज भएको अनुसार हामीले पैसा दिन चाहिँ अलिक गाह्रो पर्छ, महँगै पर्छ नि त, त्यही भएर। तपाईँको परिचय दिनुहोस् न। अनिसा सुन्नर। कति भयो यस क्षेत्रमा बसोबास गर्नुभएको? पहिल्यैदेखि हो, म चाहिँ बुहारी हो होइन, मेरो सासू ससुराहरू चाहिँ पहिल्यैदेखिको। यस क्षेत्रमा चाहिँ विकास निर्माणका कामहरू चाहिँ कसरी अगाडि बढेका छन्? बढिरहेछ, अब गरिराख्नु भएको छ। अब बाटो बनाउनु भयो होइन, पानी थिएन पहिला, एकदम अभाव थियो, अहिले पानीहरू पनि लिएर आउनु भएको छ, ठिकै छ। रोजगारीको समस्या चाहिँ देशभरि छ, यस क्षेत्रमा चाहिँ कस्तो छ? रोजगारीको त समस्या नै छ एकदम, अब जे विशेष गरी महिलालाई चाहिँ हामी अब घर बसेर चाहिँ अब रोजगारीहरू चाहिँ पाएको छैनौँ, अब ल्याउनुहुन्छ होला भन्ने आशा गरेछौँ। तपाईँहरूले त धेरै पटक भोट हाल्नुभयो होला, नेताहरूले चाहिँ चुनाव अघि चाहिँ एकदमै ठुला ठुला भाषणहरू गरेका सुन्नु पनि भएका छन् होला। नेताहरूले चुनाव अघि गरेको भाषण र चुनाव पछि गर्ने व्यवहार चाहिँ कस्तो पाउनुहुन्छ? अब त्यो त के भन्ने हो, अब ठिकै छ,
जे होस् त्यही हो अब भनेकै त्यही हामी महिलालाई चाहिँ अलिक रोजगारीको समस्या छ. अरू त अब मेन हामीलाई चाहिने पानी एकदम अभाव थियो, त्यो पानी ल्याउनु भएकै हो. काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको चासोमा परिरहने क्षेत्र पनि हो. यस क्षेत्र 2064 सालको संविधान सभाको निर्वाचनमा उनी निर्वाचित भएका थिए. त्यसपछिका निर्वाचनहरूमा पनि उनको चासोमा पर्दै आएको क्षेत्र थियो. 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा उनी यस क्षेत्रमा पराजित हुन पुगे. त्यसपटक राजेन्द्र केसी यस क्षेत्रका प्रतिनिधि सभा सदस्य थिए. त्यसपछि बनेको प्रतिनिधि सभाको 2070 सालको निर्वाचनमा पनि उनी नै निर्वाचित भए काङ्ग्रेसका तर्फबाट, र यसपटकको निर्वाचनमा पनि राजेन्द्र केसी नै उम्मेदवार बनिरहेको अवस्था छ. यस अर्थमा यस क्षेत्रको रणनीतिक महत्त्व पनि रहेको छ यो 10 नम्बर क्षेत्रको लागि. हामी यस क्षेत्रका स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ, विशेष गरी प्रधानमन्त्री समेत दिइसकेको यस क्षेत्रले गरेको विकास निर्माण कामहरू कस्तो छ भन्ने विषयमा तपाईँको परिचय दिनुहोस् न. नमस्कार, मेरो नाम चाहिँ रोजी घिमिरे हो, चन्द्रगिरी 9 बाट. यस क्षेत्रमा हुनुपर्ने जस्तो गतिविधि अथवा विकासका निर्माणका कामहरू कतिको भएका छन्? विकास चाहिँ हुनुपर्ने हो, तर त्यस्तो जति हुनुपर्ने हो त्यति चाहिँ भइसकेको छैन जस्तो लाग्छ हामीलाई. काठमाडौँ क्षेत्र हो होइन, काठमाडौँ भए पनि विकास भएको छैन जस्तो कुराकानी गर्नुभयो, खास के हुनुपर्थ्यो यस क्षेत्रमा? अब पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ धेरै नै डेभलप भएको छ. पहिला यो ठाउँमा पानी थिएन, पानी लिनलाई हामी उता धारासम्म जानुपर्थ्यो भन्नुहुन्छ आमाहरूले होइन. अनि त्यसको उसमा चाहिँ पानी चाहिँ आयो, अब पानी मात्रै भनौँ न, त्यस्तो खासै हुनुपर्ने डेभलप चाहिँ अहिलेसम्म भइसकेकै छैन. विशेष गरी यस क्षेत्रमा महिलाहरूको विकास होइन, उनीहरूको सिप निर्माण गर्ने विषयहरूमा चाहिँ कतिको ध्यान दिएको पाइएको छ? त्यस्तो त केही पनि छैन, महिलाहरूको लागि त अपर्च्युनिटिज भन्ने चाहिँ हामीले अहिलेसम्म पाएको छैनौँ. हामी यहाँको 4-5 वर्ष भयो होइन, त्यस्तो अपर्च्युनिटीहरू चाहिँ हामीले अहिलेसम्म पाएको छैनौँ. अब यस क्षेत्रको होइन समुन्नत विकास गर्नका लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ यस क्षेत्रमा निर्वाचित प्रतिनिधिहरूले? त्यसको लागि त उहाँहरूले धेरै नै कुरामा, जस्तै अब तपाईँले भन्नुभएको जस्तै होइन, अब केटीहरूलाई बढी अपर्च्युनिटिजहरू पनि दिनु पर्यो. अनि अब स्कुलकै कुरा गरौँ पनि, यो गभर्मेन्ट स्कुलहरूमा पनि खासै राम्रो हुँदैन नि त पढाइहरूलाई लिएर पनि. अब सरकारले पनि प्राइभेट स्कुलहरूलाई नै बढी प्राइभेसी दिइरहेको भएर यो गभर्मेन्ट स्कुलहरूको लागि पनि केही गर्नुपर्छ जस्तो लाग्छ मलाई. यहाँको धेरै बच्चाहरू पनि अब गभर्मेन्ट स्कुलमै पढ्छन्, अब उनीहरूले चाहिँ अपर्च्युनिटी नपाएर होइन, अब अरूहरूले चाहिँ पाइरहेको हुन्छ बिचरा. अब उनीहरूले पनि के गर्छ, अब उनीहरूको त्यो एजुकेसन लेभलै त्यस्तै छ क्या, एजुकेसन दिने उनी आफैले चाहिँ कति अध्ययन गर्नुभएको छ तपाईँ आफै चाहिँ के गर्नुहुन्छ? मैले चाहिँ ब्याचलर क्लियर गरेको छु. म चाहिँ अहिले चाहिँ हाउस वाइफ हो, पहिला त म गर्थेँ, जबै गर्थेँ. अहिले चाहिँ नानी सानो भएको भएर केही पनि गरेको छैन. मेरो घरबाट चाहिँ त्यस्तो रोग त केही पनि छैन होइन, तर प्रायः जस्तो हुन्छ नि त, अब मेरो केसमा नहोला तर धेरै मान्छेहरूको केसमा भइरहेको हुन्छ नि त. यति बेला हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 आइपुगेका छौँ. यस क्षेत्रका स्थानीयहरूको विषयमा प्रतिक्रिया लिनका लागि तपाईँको परिचय दिनुहोस् न. मेरो बलराम शर्मा, म यहीँ बस्छु, म सानो किराना पसल गरेर बसिरहेछु. हामी यस क्षेत्रमा आइरहँदा यो बाटोहरू भत्किरहेको रहेछ, यस क्षेत्रमा तपाईँहरूले भोग्दै आएको समस्या के हो? भोग्दै त यो हामी धुलो, यो 12 महिना यतिकै धुलो, यो कति निकायमा गरियो कति गरियो, अहिलेसम्म हामी नगरपालिकामा बसेका छौँ, ढल छैन. अब बाटोघाटोको अवस्था यस्तो छ, उतापट्टि ढल छैन, यतापट्टि यो एरियामा अब यो काठमाडौँको यसलाई तपाईँको कर्णाली भन्दा नि हुन्छ. हाम्रो एरिया चाहिँ केही विकास भएको छैन, ऊ जिल्ला मात्रै काठमाडौँ हो, राजधानी बसे भन्ने मात्रै हो, खासै विकास केही पनि भएको छैन. आएर हेर्दा पनि हजुरहरूले देख्दा देखिन्छ टिभीबाट होइन, सबै कुरो के हुनु पर्थ्यो, के भएको छैन? अब एक नम्बरमा पूर्वाधार विकास हुनु त सहर एउटा नगरपालिका घोडाउनलाई एक नम्बर ढल हुनु पऱ्यो, बाटो हुनु पऱ्यो. पूर्वधारै तयार नै नगरपालिका घोषणा गरेर उयो कर मात्रै असुली काम भइरहेको छ, खासै हामीले सुविधा नगरपालिकाले दिनु पनि एउटा सामान्य सुविधा पनि छैन. कसरी अगाडि बढ्नुपर्छ त यस क्षेत्र? अब बढ्न स्थानीय मा निवेदन दिने ठाउँ हामीले सबै दिइरहेछौँ, वडा कार्यालयमा दिएका छौँ, नगरपालिकामा दिएका छौँ, संसदलाई आउँदाखेरि पटक पटक संसदलाई भनेका छौँ. तर सांसदहरू चाहिँ के हुन्छ भन्नुहुन्छ, कहिले हुन्छ सबै भाइलाई भन्नुभयो तपाईँले? हामी राजन केसीलाई नि भनेका छौँ, वडा अध्यक्षलाई नि भनेका छौँ, घनश्याम गिरी हाम्रो चन्द्रगिरी नगरपालिकाको मेयरलाई नि भनेका छौँ, भन्न र निवेदन दिनु बाँकी काहीँ पनि छैन. तर काम पनि बनेन, ढल पनि आएन, खानेपानीको चाहिँ यसपालि 1 वर्ष हो. आज हामीले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 केन्द्रित विषयवस्तु तपाईँहरूलाई देखायौँ.
यस क्षेत्रको आगामी निर्वाचनका लागि यसअघि निर्वाचित राजेन्द्र केसीले वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट उम्मेदवारी दिएको अवस्था छ। त्यस्तै हिमेश केसी नेकपा एमालेको तर्फबाट र अञ्जना विसङ्के जो बागी उम्मेदवारको रूपमा उहाँले यस क्षेत्रबाट उम्मेदवारी दिएको अवस्था छ र यस क्षेत्रमा आगामी मङ्सिर 4 को निर्वाचनका लागि 18 जनाको उम्मेदवारी परेको छ।